के भयो हजुर? सर मेरो यो टायर पञ्चर भयो, यहाँ डेलिभरी केस इमर्जेन्सी, हजुरले सिभिल हस्पिटलसम्म छोडिदिन सक्नुहुन्छ? सिभिल हस्पिटल हजुर, यो तपाईँको टायर पञ्चर भएकै हो? टायर पञ्चर सर, एकदम टायर पञ्चर भएर, एउटा टायर पञ्चर अर्को पनि पञ्चर भएर, मैले हजुरलाई इमर्जेन्सी भएर मेरो घरकै फ्यामिली हजुरले छोडिदिनु। बोलाउनुहोस् बोलाउनुहोस्, त्यसपछि आउनुहोस्। हामी आउँदै गर्दा एउटा चाहिँ हामीले एउटा दृश्य यहाँ देख्यौँ, यो चाहिँ सिभिल हस्पिटलसम्म सर अलग हुन्छ, एकजना अगाडि बस्नुहोस्, खोल्नु खोल्नु, बाहिरबाट तान्नु। को बिमारी उहाँ हो? हस् सर, थ्याङ्क यू है। हस् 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 ओ तपाईँहरूको खास के हो? डेलिभरी केस हो। ए, अनि यो कहाँदेखि कहाँ हो तपाईँहरूको बसाइ चाहिँ? हामी गोठाटार हो हजुर, सिभिल हस्पिटल। ए, सिभिल हस्पिटलको लागि तपाईँको चाहिँ फलोअप चेकिङ हो कि कस्तो के हो यो? आजको डेट हो। ए, आज डेट हो, लकडाउनले अप्ठ्यारो पाऱ्यो है? हाम्रो डेट भन्दा नि 19 गतेको थियो डेट चाहिँ हजुर, अनि हामीले चाहिँ अब यो अहिलेको चाहिँ कोरोनाको प्रभावले गर्दा सबै चाहिँ लकडाउनले गर्दाखेरि हामीले अस्तिसम्म लगेनौँ बिरामीलाई। जब चाहिँ त्यति चाहिँ अब डेलिभरी हुने सिम्टम्सहरू देखिन्छ त्यसपछि मात्रै लाने भनेर हामीले सोचेको थियौँ, त्यही भएर नि अहिले चाहिँ त्यो चाहिँ अब एक खालको होइन हुन थालेपछि अनि हामीले चाहिँ अहिले हस्पिटलतिर जाँदै गरेको। हामी चाहिँ गोठाटारबाट हजुर, हाम्रो एम्बुलेन्सलाई पनि भन्थ्यौँ होला, तर अहिले हामी आएको ट्याक्सी चाहिँ हामी नजिकैको हामी छिमेकी भएर सधियार भएर बसेको छौँ, अनि उहाँले चाहिँ अब एम्बुलेन्स अब कहाँ छ के छ होइन टाइम निकै बेर टाइम लाग्छ भनेर उहाँले हामीलाई हेल्प गर्नुभएको। खासमा हामी यहाँनिर 20 मिनट जति अल्झेर बस्यौँ। अरूलाई रिक्वेस्ट गर्नु भएन तपाईँहरूले? हामीले अहिले चाहिँ फोनहरू घुमाउँदै थियौँ, तर अब उहाँले म पनि प्रयास गर्छु भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै तपाईँ आइपुग्नु भयो, ठिक छ। अब हाम्रो त जिम्मेवारी यही नै हो कि भने हामी सुसज्जित गराउन हिँडेका हुन्छौँ, त्यसमा तपाईँहरूको यो कुरा देख्ने बित्तिकै मलाई चाहिँ एउटा यो तपाईँहरूलाई सहयोग पनि र अर्को भने यस्तै कतिहरू होलान्, कतिले सहयोग गरिरह होलान् कतिले नगरे होला, के भन्नुहुन्छ अहिले यतिखेर तपाईँले? अब लगभग अब हामी कस्तो छौँ भने अब सबै मान्छे चेतनशील छौँ भन्न पनि अब अहिले अलि नै छ, किनभने यति बेला हामीले कहिले कहिले चाहेर पनि हामीले हेल्प गर्न सकिरहेको हुँदैनौँ त्यो ठाउँमा रहेर होइन। तर अब चाहिँ अहिले अगाडि हेर्दै गर्दा ठ्याक्कै तपाईँको प्रेस लेखिएको गाडी आइसकेपछि कम्तीमा अहिलेसम्म चाहिँ जस जसले जे जे आरोप लगाए पनि प्रेसले अनि चाहिँ अब हाम्रो सुरक्षा निकाय प्रहरीहरूले होइन यस्तो केसमा एकदमै चाहिँ हेरिरहनु भएको छ, त्यसले गर्दा हामीलाई एकदमै खुसी लागेको छ र तपाईँ आइदिनु भयो हामीले अगाडि लानु पनि हामी चाहिँ सक्सेस पनि भयौँ अगाडि जानलाई एकदमै खुसी लागेको छ। हस् धन्यवाद, यो त हाम्रो एउटा कर्तव्य नै हो। पक्कै पनि दर्शकबिन्द, अहिले म कोटेश्वर चोक आइपुगेको छु, म एउटा यही कति सेवा र जानकारीको लागि पनि हिँडिरहेको परिवेशमा एउटा चाहिँ उहाँहरूले नै भनिसक्नु भएको छ कि उहाँहरू सिभिल अस्पतालसम्म आउनुपर्ने र आउँदाखेरि बाटोमा अलपत्र उहाँहरू पर्नु भएपछि डेलिभरी केस जुन एउटा चाहिँ अलिकति संवेदन कुरा पनि हो नारीहरूको लागि र त्यो चाहिँ हामीले अहिले देखेर सँगै एउटा सहयोग हो। तत्काल अगाडि उहाँहरूले चाहिँ आग्रह गरिसके पश्चात हुन त लकडाउनको समय छ, हामीले बाटोमा हिँडिरहेका कतिपय व्यक्तिहरूलाई सुझाव दिनुपर्छ घरभित्रै बस्नुहोस् भनेर, तर त्यो भनिरहँदा पनि हामीले धेरैलाई सुझाव दिँदै गर्दा अब यस्ता कुराहरू देख्दा देख्दै सहयोग नगरिकन हिँड्न पनि हामीलाई हाम्रो मानवताले दिँदो रहेनछ, त्यसैले गर्दा उहाँलाई हामी सिभिल अस्पतालसम्म छोड्दैछौँ र हामी हाम्रो घर छिमेकमा ओमकार टेलिभिजनबाट हामीले चाहिँ सबैलाई सन्देश दिन चाहन्छौँ, घर छिमेकमा त्यस्ता कति केसहरू हुनसक्लान् अहिले यो अप्ठ्यारोको परिवेशमा, केही समस्याहरू परेको पनि हुनसक्ला, त्यसलाई भने हामीले छिमेकी भनेको र हामी नेपालीको पहिचान त्यही नै हो, छिमेकमा कोही रोइरहेको छ कसैलाई पीडा भइरहेको छ भने हामीले यस्ता कुराहरूलाई चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्छ र यो कुरामा सचेत रहन सबैलाई आग्रह गर्दै हामी अहिले ओमकार टेलिभिजनको कार्यालय तिनकुनेबाट अझै अगाडि बढ्यौँ, किनभने हाम्रो यहाँ साथमा अहिले केही सहयोगको लागि सिभिल हस्पिटल उहाँहरू पुग्नुपर्ने
भनिसके पश्चात हामी सिभिल हस्पिटलसम्म उहाँलाई छोड्दैछौँ। बानेश्वरको सिभिल अस्पताल आइपुगेको छु। ल अब तपाईँहरू चाहिँ जानुहोस्, राम्रोसँग चेकअप गर्नुहोला है। दर्शकवृन्द, यही नै हो अहिले। फेरि अर्को एउटा जानकारी तपाईँहरूमाझ, छोटो जानकारी तपाईँहरूमाझ प्रस्तुत गराइहालेँ। म पेप्सिकोलाबाट कार्यालयतर्फ आउँदै गर्दा फेरि बाटोमा यस्तो अवस्था देखेँ र यो देख्ने बित्तिकै सहयोगी भाव र अहिले देखेर म सिभिल हस्पिटलमा ल्याएर उहाँहरूलाई छोडिदिएँ। उहाँहरू बाटोमा चाहिँ गाडी पङ्चर भएर अहिले गाडीहरू पनि थिएन र यो क्रममा चाहिँ उहाँहरू बाटोमा कसरी अस्पतालसम्म पुग्ने भन्दा गाउँठाउँमा यो सहरमा त यस्तो परेको छ। मैले यहाँहरूलाई यो जानकारी गराएँ, सहरमा त यस्तो खालको समस्या रहेछ होइन। उहाँहरू एम्बुलेन्सलाई फोन घुमाउँदा घुमाउँदै करिब 20 मिनट लागिसकेको थियो भनेर भन्दै हुनुहुन्छ। त्यो क्रममा म आइपुगेँ र आइपुगिसकेपछि उहाँहरूले जुन मलाई भन्नुभएको थियो त्यही अनुसार मैले त्यसलाई तपाईँहरूमा जस्ताको तस्तै प्रस्तुत पनि गरिदिएँ र यो अस्पतालसम्म ल्याइदिएँ। र यो कुरालाई चाहिँ के भनेदेखि उहाँहरू चाहिँ म एउटा डेलिभरी केस छ तर गाडीको टायर पङ्चर भयो, के गर्ने, तपाईँ मिडियाको हुनुहुँदो रहेछ भनेर यति भन्दै गर्दा मेरो मनले म यतिकै उहाँहरूलाई छोडेर हिँड्न सकिनँ। सायद यस्ता सेवाका कर्महरू गर्नको लागि नै म जन्मिएको हुनुपर्छ र मेरो अगाडि त्यस्ता कुरा आउँदाखेरि मैले थोर बहुत मात्रै भए पनि सहयोग गर्नुपर्ने भएको कारणले मैले यो गरेको छु। यदि तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा त्यस्ता केही छन् भने चाहिँ विशेष आग्रह गर्न चाहन्छु। हामी आफ्नो लागि त छँदैछौँ, अर्काको लागि सानो होस् अथवा ठुलो होस्, तपाईँले बोल्नुभएको शब्दले अरू केही व्यक्तिलाई आनन्द प्राप्त होस्, उनीहरूलाई मनमा नबिजाओस् बोलीले, र तपाईँले गर्नुभएको प्रयास र कर्मले चाहिँ तपाईँको हातले गर्दाखेरि चाहिँ केही व्यक्तिलाई चाहिँ सेवा प्राप्त होस्, त्यो कर्ममा यहाँहरू लाग्नुहोला भन्दै अहिले फेरि यो एउटा जानकारी तपाईँहरूमा आज दिएँ र म अन्य कर्मतर्फ फेरि अगाडि बढ्नेछु।